everyone, नमस्ते, वेलकम टु माई युट्युब च्यानल। आज धेरै पछि फेरि म भिडियो बनाउन गइरहेको छु र अहिले बिहानको 4 बजेको छ। अहिले हामी बिहानै कतै घुम्न जाँदैछौ र म कहाँ जाने छु हजुरहरूले मेरो भिडियो हेरेर थाहा पाउनु हुने नै छ र मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। Helmangkut ay sa kay Ideal Macam. Terus ito siya. Aminya dan nakalagi iti diri man siya action. Iti diri gari line boys ko siya ni. Wah, sampai jana. Ya, menangkut batasan dai siya kay na ako. ए उता बाटो पो हो जाने कता बाटो जाने यता रे हामी तिनजना हाम्रो ग्रुप चाहिँ यति छ छोडेर अगाडि भएको पर्छ हेर्नु यता यति प्याक छ भनेर नि सबजना हेर्न आएको। कस्तो चिसो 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 अहिले हाम्रो डेस्टिनेसन आइपुग्यो मुनाङकोट कि मनाङकोट रे मनाङकोट। पहिलो घाम आइसकेछ सबजना हेर्ने मान्छे त ती प्याक बिहान कतै आउनु उताबाट माथि जाऊँ उता घुम्न आएको नि हामी डाँडा बाटो केही छैन यस्तो मान्छेहरू त घुम्नु पर्छ फेरि तर यहाँ उसमा त क्यामेरामा कस्तो राम्रो नआएको के उही हिमाल पनि देखेको छैन। वहाँ पो रहेछ त्यो टावर हेर्ने हेर त देख्यौ उता होला हेर्नु न त्यो त्यहाँ तर मलाई कस्तो राम्रो नआएको हो हेर्दा कस्तो राम्रो है
सिधै कुरा ल फोटो खिच्न यहाँ है सबैले है ल छान्नु त यहाँ उठेर खिच्नु पर्यो यहाँ त फोटो खिच्नु मलाई ल तपाईँ यता फर्किनु यता हेर्नु न यता हेर्नु त सबजना यहाँ फोटो खिच्न भिडियो बनाउनको लागि यता हेर्नु अझै यता हेर्नु न उता रहेछ के उता जाऊँ यता नउता भइन्छ उता हिँड्नु न उता हेर्नु पर्ने छ नि यता आएको रहेछ कि सपनीमा तिमी आउँछौ मुटु नै रोकिन्छ है तिम्रो हाँसोले बदलिन्छ मेरो पुरै संसार है हावा पनि मिठो लाग्छ तिम्रो नाम बोल्दा रातभरि सोच्दछु तिमी मात्र मेरो होस् भन्दै चन्द्रमा पनि जलजेलस हुन्छ जब तिमी मुस्कुराउँछौ मेरो मन तिम्रो नजरमा हराउँछ हराउँछ तिमी मेरो सास हौ मुटुको धड्कन हामी खासमा त्यो सनराइज भएको हेर्न आएको हामी उता साइडमा बस्नु पर्नेमा यता साइड बसेको रहेछ अनि यता यता मात्रै छौँ हामी यो सबै तलको चाहिँ क्लाउड होइन कि गर्नु के कस्तो होला यो मान्छे घन्टे कति खिच्ने हिँड्नु एउटा टिकटक लगाइदिए त मेरोमा बनि उति त बाटो आउँछ हेर्नु फोटो खिच्नु यहाँ हेर हाम्रो मान्छेहरू यहाँ फोटो खिच्दैछन् अनि यता चाहिँ दर्शक फोटो खिचेको दर्शक चाहिँ यता अनि हुन्छ यता कसै हाम्रो यता खिचे तारा र मेरो हामी चाहिँ दर्शक आउँछ के भन्न पर्ने के गर्न पर्ने मैले अहिले टी-सर्ट नमिलाएको त पोको आएर पोको आउने कि नमिला यसरी कसरी आइज लक्षिम जानु यसरी अब यसरी यसरी अलग से यता खिच्छ ल फर्स्ट खिच्ने जे भयो राम्रो खिच्न सक्छ के हो मेरो एउटा भ्लग त प्रकमै आऊ गाउनु गाउनु दे गाउनु दे फेरि गाउनु त ए लोने एउटा टिकटक बनाउनु भिडियो कुन गर्ने हो भाइ भिडियो गर्दैन म त यहाँबाट उता म गर्छु के
झन् अलि पछि पछि पो प्याक भयो है मान्छे त यस्तो धेरै हुँदो रहेछ बिहानको मान्छे यहाँ पनि यस्तो धेरै छ पठाइदिनु पर्यो साथ कति प्याक हुने हो औला माथि टावरमा जानको लागि यति भन्छ त थक्कर लाग्यो कि तपाईँलाई सपनीमा तिमी आउँछौ मुटु नै रोकिन्छ है तिम्रो हाँसोले बदलिन्छ मेरो पुरै संसार है हावा पनि मिठो लाग्छ तिम्रो नाम बोल्दा रातभरि सोच्दछु तिमी मात्र मेरो होस् भन्दै चन्द्रमा पनि जलजलास हुन्छ जब तिमी मुस्कुराउँछौ मेरो मन तिम्रो नजरमा हराउँछ हराउँछ हामी मनाङकोटबाट फर्केर हाम्रो अर्को डेस्टिनेसनमा जाँदैछौँ यहाँबाट फर्किँदै हामी यहाँ मनाङकोटको डाँडामा सनराइज भएको हेरेर यहाँ तल बसेको छ अब यहाँ खाजा खानको लागि खाजा पनि घरबाट बोकेर मैले मात्रै नल्याएको खै त नि खाजा खुवाउनेको फेरि सबजना अलग्गै बसिरहेको रे यति प्याक छ नि उता गाडीहरू अनि बाइकहरू कति धेरै छ प्याक छ कतिजना फर्किसक्यो अब हाम्रो अर्को नेक्स्ट डेस्टिनेसनमा जाँदैछौँ खाजा खाएर खाजा खाने प्लेट त ल्याउनै बिर्सेरहेछ अब सबजना यही भमिट गर्ने खालको प्लास्टिकमा हालेर खाने हामी आफ्नो गाडी छ यहाँ प्लेट ल्याउन बिर्सेर यहाँ प्लास्टिक हालेर खाना लगाएको छ मैले लास्टमा पक्रिन म यहाँ उस गर्छु आउनु तपाईँ त्यो भिडियो अफ गर्नु यो कोप्नीको पाइने के चम्चो अब चाहिँ हामी यहाँबाट अर्को ठाउँमा जाँदैछौँ